हिजोको न्युमेरिकल थाहा छ है, त्यस्तै न्युमेरिकल फेरि आज एउटा सल्भ गर्छौँ हामीले। Calculate the specific weight, density and a specific gravity of 1 liter of a liquid which weighs 7 न्यूटन। वेज को मतलब जसको वेट 7 न्यूटन छ। विच वेज जसको तौल 7 केजी छ। तिमीले मेजर गर्दा त्यसको वेट नाप्दा कति छ? 7 न्यूटन छ। सल्भ हुन्छ? लिटर र क्युबिक मिटर को हिसाब त थाहा छ होला हैन? Calculate the specific weight, density and specific gravity of 1 liter of a liquid which weighs 7 Newton. गिवन लेख पहिले। सबभन्दा पहिलो काम तिमीहरूले जहिले पनि के गर्छौ? गिवन लेख्छौ। गिवनमा के छ तिमीहरूसँग? अहिले के दिएको छ गिवनमा? यहाँ हेर त, गिवनमा हामीलाई 1 लिटर भनेको छ। 1 लिटर को मतलब के हो? 1 लिटर को मतलब त्यो वेट हो कि मास हो कि भोल्युम हो कि के हो? त्यो लिटर भनेपछि भोल्युम हो है। गिवन के छ? भोल्युम अफ लिक्विड, भोल्युम अफ लिक्विड इज इक्वल टू 1 लिटर। 1 लिटर भनेपछि कति क्युबिक मिटर? 10 को पावर -3 क्युबिक मिटर। अर्को कुरा दिएको छ वेट अफ लिक्विड। वेट अफ लिक्विड दिएको छ मलाई 7 न्यूटन। के फाइन्ड गर्न भनेको छ अब? स्पेसिफिक वेट नम्बर 1 मा स्पेसिफिक वेट। स्पेसिफिक वेट लाई गामा ले डिनोट गरे मैले। स्पेसिफिक वेट बराबर के हुन्छ? वेट बाई भोल्युम। वेट कति छ? 7 न्यूटन। वेट छ हाम्रो 7 न्यूटन र भोल्युम कति छ? 10 को पावर -3 हैन? यो भनेको न्यूटन, यो भनेको क्यूबिक मिटर। यसको मतलब 7000 न्यूटन पर क्यूबिक मिटर। 10 को पावर -3 छ भने यो के हुन्छ? माथि गएर प्लस भइदिन्छ नि त अब। सो 7 × 1000 के भइदियो? 7000। त्यसपछि नम्बर 2 मा के भनेको छ? डेन्सिटी। रो फाइन्ड गर्न भनेको छ। हामीले एउटा रिलेसन के पढेका छौं भने गामा इज इक्वल टू रो जी हुन्छ भन्ने रिलेसन हामीले पढ्या हो। त्यसो भए रो बराबर के भइदिन्छ? रो बराबर गामा बाई जी। गामा कति छ? 7000। जी कति हुन्छ? 9.81। कति आउँछ हेर त? फास्ट क्याल्कुलेट। 713। श्योर? सात सय 13.55 युनिट के हुन्छ? डेन्सिटी को युनिट के हुन्छ? न्यूटन पर क्यूबिक मिटर। त यही छ मेरो स्पेसिफिक वेट। डेन्सिटी भनेको मास बाई भोल्युम हो भनेपछि केजी पर क्यूबिक मिटर। के हुन्छ? केजी पर क्यूबिक मिटर। अर्को कुरा के सोधेको छ मलाई?
स्पेसिफिक ग्रेभिटी सोधेको छ। नम्बर 3 मा स्पेसिफिक ग्रेभिटी। स्पेसिफिक ग्रेभिटीलाई मैले S ले डिनोट गरे। स्पेसिफिक ग्रेभिटी इज इक्वल टू डेन्सिटी अफ लिक्विड, डेन्सिटी अफ liquid divided by density of water at 4 degree Celsius। यहाँ हेर त लिक्विड को डेन्सिटी कति आएको छ? 713.5 आएको छ, 713.55। र वाटर को डेन्सिटी कति हुन्छ 4 डिग्री सेल्सियस मा? यो युनिट मा है, केजी पर क्यूबिक मिटर वाला युनिट में कति हुन्छ? 1000 हुन्छ। र यो पनि केजी पर क्यूबिक मिटर, यो पनि केजी पर क्यूबिक मिटर, युनिट क्यान्सल आउट भएर यो के भइदियो? युनिट लेस भइदियो। सो कति हुने भयो त? S इज इक्वल टू 0.7135 अथवा 6 लेख्देऊ न, जे गर्दा पनि भयो। यसको कुनै पनि युनिट हुँदैन बिकज स्पेसिफिक ग्रेभिटी इज युनिटलेस एन्ड डाइमेन्सनलेस। भयो। अब अर्को क्वेशन गर्ने। नेक्स्ट क्वेशन हेरौँ है। A certain gas weighs 16.0 Newton per cubic meter at a certain pressure and temperature, at a certain pressure and temperature। What are the value of its density, a specific volume and a specific gravity to air weighing 12.0 Newton per cubic meter। क्वेशन बुझ्यो कि बुझेन? जसरी अघिसम्म हामीले लिक्विडको लागि गरिरहेका थियौं, यसमा हामीलाई के दिएको छ? ग्यास दिएको छ यसमा है। र स्पेसिफिक ग्रेभिटीमा जसरी हामीले दुईटा डेन्सिटीको रेशियो लिइरहेका थियौं नि, डेन्सिटी अफ लिक्विड डिवाइडेड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस, त्यसमा चाहिँ कति भ्यालु हुन्थ्यो त? डेन्सिटी अफ वाटरको लागि 1000 हुन्थ्यो। तर यसमा त वाटर त छैन। यसमा अब हामीले के युज गर्छौं? स्पेसिफिक ग्रेभिटीमा अब एयरलाई युज गर्छौं हामीले है। सो एयरको लागि चाहिँ एउटा छुट्टै भ्यालु हुन्छ। यो भ्यालु तिमीहरुलाई यहाँ क्वेशनमै दिइएको छ अहिले। यदि क्वेशनमा दिएको छैन भने यो भ्यालु तिमीहरुले 12 कति युज गर्छौ भने 12.07 न्यूटन पर क्यूबिक मिटर है। यदि क्वेशनमा दिएको छैन भने यति भ्यालु युज गर्ने। अब यसलाई सल्भ कसरी गर्ने हेरौं त। गिभनमा के छ? सर्टेन ग्यास वेज भनेपछि वेट दिएको छ मलाई कति? 16.0 न्यूटन पर क्यूबिक मिटर। तर यहाँ हेर त, यो जुन वेट भनिरहेछ तिमीलाई न्यूटन पर क्यूबिक मिटर, यो के को युनिट हो? यो त स्पेसिफिक वेट को युनिट हो नि त हैन। स्पेसिफिक वेट लाई कि त तिमीले स्मल w ले डिनोट गर, हैन भने यसैलाई के ले पनि डिनोट गर्न मिल्छ? गामा ले पनि डिनोट गर्न मिल्छ। स्पेसिफिक वेट लाई कि त यसलाई के गर्छौ तिमीहरुले? स्मल w ले डिनोट गर्छौ। त्यसपछि अझै के भनेको छ हामीलाई? अझै केही भनेको छैन, मलाई सिधै भनेछ डेन्सिटी, स्पेसिफिक भोल्युम एन्ड स्पेसिफिक ग्रेभिटी टु एयर वेइङ यति फाइन्ड गर्नलाई। सल्भ गर्ने तपाईलाई।
ल नम्बर 1 मा के छ डेन्सिटी। यदि मलाई गामा दिएको छ भने डेन्सिटी फाइन्ड गर्न सकिन्छ नि। कसरी फाइन्ड गर्ने हेर त, डेन्सिटी भनेको रो हुन्छ है। मलाई के थाहा छ भने गामा इज इक्वल टु रो जी हुन्छ। त्यसो भए रो बराबर के हुने भयो, गामा बाई जी। गामा कति छ 16 डिवाइडेड बाई जी को भ्यालु कति हुन्छ 9.81। कति हुन्छ भन त यसको 16 डिवाइडेड बाई 9.81 1.63 केजी पर क्युबिक मिटर। त्यस पछाडि भनेको छ स्पेसिफिक भोल्युम। ल स्पेसिफिक भोल्युम के हुन्छ, स्पेसिफिक भोल्युम भनेर हामीले के पढेका थियौं, स्पेसिफिक भोल्युम मैले के भनेको थिएँ स्पेसिफिक भोल्युम इज द रेसिप्रोकल अफ डेन्सिटी हैन। स्पेसिफिक भोल्युम इज द रेसिप्रोकल अफ डेन्सिटी। यसको मतलब स्पेसिफिक भोल्युम विल बी इक्वल टु 1 बाई डेन्सिटी। 1 बाई डेन्सिटी कति आएको छ 1.63 अनि के भइदिन्छ 1 डिवाइडेड बाई 1.63 कति आउँछ हेर त 0.61 युनिट के हुन्छ मिटर क्यूब पर केजी, क्यूबिक मिटर पर केजी। नेक्स्ट दिएको छ मलाई अब स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी अहिलेसम्म त हामीले लिक्विडको लागि गरिरहेको थियौं। यसमा के को लागि आइदियो त अब ग्यासको लागि आइदियो। अब स्पेसिफिक ग्राभिटीमा तिमीले के लेख्न सक्छौ भने W अफ ग्यास डिवाइडेड बाई W अफ एयर। यो W भनेको कुन W हो भने यो W सानो W है, स्पेसिफिक वेट वाला न्यूटन पर क्यूबिक मिटर। ल यहाँ हेर त ग्यासको लागि कति दिएको छ W 16 दिएको छ र एयरको लागि कति भनेको छ हेर 12 भनेको छ क्वेशनमा डिवाइडेड बाई 12 कति आउँछ 1.33। युनिट के हुन्छ यसको युनिटै हुँदैन नि त। स्पेसिफिक ग्राभिटी यहाँ हेर त माथि पनि W तल पनि W सेम युनिट हो नि त। त्यो क्वान्टिटी सेम छ भने युनिट के हुन्छ दुईटैको सेम हुन्छ अनि त्यस पछाडि यसको युनिट हुँदैन। त्यही भएर युनिट लेसो र डाइमेन्सन लेसो। अब एउटा कुरा नोट भनेर लेखौँ हामीले। अब यस्तो क्वेशन आयो भने गर्न सकिन्छ होला हैन। यस्तो क्वेशन सोध्ने चान्स हुन्छ 5 मार्कको लागि र 5 मार्कको लागि कि त तिमीहरुलाई एमसीक्यू मा पनि सोधिन्छ। मानौ तिमीहरुलाई दियो इफ द स्पेसिफिक ग्राभिटी अफ ओइल इज 0.7 फाइन्ड इट्स डेन्सिटी भनेर। ल पहिला यो नोट लेखिहालौं एउटा at 15 degree Celsius the specific weight of air is 12.07 न्यूटन पर क्यूबिक मिटर। यसको मतलब के हो भने यो स्पेसिफिक ग्राभिटीमा यो जुन हामीले W अफ एयर लिइरा छौं नि यो भ्यालु यदि क्वेशनमा दिएको छैन भने हामीले कुन भ्यालु लिन्छौं 12.07 वाला भ्यालु लिन्छौं। किनभने यो 15 डिग्री सेल्सियसलाई चाहिँ स्ट्यान्डर्ड टेम्परेचर र स्ट्यान्डर्ड प्रेसर मानिएको छ र त्यसमा एउटा भ्यालु हामीलाई दिएको छ जुन भ्यालु कति हो 12.07 न्यूटन पर क्यूबिक मिटर।
if the specific gravity of oil is 0.7, then its density is number A 7 kg per cubic meter, number B 70 kg per cubic meter, number C 700 kg per cubic meter, number D 7000 kg per cubic meter. के हुन्छ होला? कुनै ओइल छ जसको स्पेसिफिक ग्रेभिटी दिएको छ 0.7, अब त्यसको डेन्सिटी कति हुन्छ? यस्तो क्वेशनको लागि नि सबभन्दा पहिले तिमीहरूले ध्यान दिनु कि युनिट के दिएको छ तिमीहरूलाई है। युनिट के छ? केजी पर क्युबिक मिटर। ओइल छ, ओइल भनेपछि लिक्विडको कुरा आयो यहाँ हैन। लिक्विडको कुरा आयो भने वाटरको डेन्सिटी कति हुन्छ? 1000। यो युनिटमा है, यो युनिटमा वाटरको डेन्सिटी कति हुन्छ? 1000। 1000 ले सिधै त्यसमा मल्टिप्लाई गरिदिने 0.7 मा के हुन्छ? 700 हुन्छ। नत्र 0.7 यहाँ देखिरहेछ, 1000 ले मल्टिप्लाई गरेर 7000 हान्दिने, त्यसरी चाहिँ हैन। ध्यान दिएर है। फर्मुला के छ हाम्रो एस को लागि? यो एस को लागि हाम्रो फर्मुला के छ? डेन्सिटी अफ लिक्विड डिवाइडेड बाइ डेन्सिटी अफ वाटर। एस को भ्यालु कति दिएको छ? 0.7 इन्टु यो जुन रो डब्लु छ, रो डब्लु यता मल्टिप्लाईमा आउँछ। रो डब्लु को भ्यालु कति? 1000 इज इक्वल टु रो एल भनेपछि यो कति भइदियो हाम्रो? 700 भइदियो र युनिट के हुन्छ? केजी पर क्युबिक मिटर हुन्छ। सकिन्छ हैन यस्तो क्वेशनहरु त? खाली यो च्याप्टरमा एउटा यो भयो इम्पोर्टेन्ट हैन, यो न्युमेरिकल वाला पार्ट। अर्को विस्कोसिटी पनि इम्पोर्टेन्ट छ। विस्कोसिटीमा तिम्रो डायनामिक र काइनेमेटिक विस्कोसिटी दुईटा हुन्छ। दुईटैको कि त तिमीलाई न्युमेरिकल पनि सोधिन्छ। न्युमेरिकलमा पनि कन्स्ट्यान्ट भेलोसिटी दिएर नत्र अब त्यसलाई इन्टिग्रेट गरेर, जसरी अहिले जुन क्वेशन आएको थियो त्यसमा चाहिँ इन्टिग्रेसन वाला सोधेको थियो। कन्स्ट्यान्ट वाला आइदियो भने त धेरै राम्रो, इन्टिग्रेसन वाला आइदियो भने हल्का बेसी मेहनत गर्नुपर्छ हामीले। र न्युटन्स ल अफ विस्कोसिटी भनेर छ, त्यो ल चाहिँ याद राख्नु पर्यो। त्यो ल सजिलै छ। अरु यसमा तिमीलाई सोधिदिन सक्छ व्हाट आर द डिफरेन्ट टाइप्स अफ फ्लुइड्स। डिफरेन्ट टाइप्स अफ फ्लुइड्सहरु कुन कुन हुन्? जस्तै रियल फ्लुइड हुन्छ, आइडियल फ्लुइड हुन्छ, न्युटोनियन फ्लुइड हुन्छ, नन न्युटोनियन फ्लुइड हुन्छ, कम्प्रेसिबल फ्लुइड हुन्छ, इनकम्प्रेसिबल फ्लुइड हुन्छ। त्यो सबको बारेमा लेख्दिने अथवा राइट डाउन एनी टु डिफरेन्सेस बिट्विन रियल फ्लुइड एन्ड आइडियल फ्लुइड भनेर। ल अब नेक्स्ट टपिकमा जाने। अब नेक्स्ट टपिक के छ भने अहिलेसम्म हामीले कति 4 वटा पर्यो हैन प्रपर्टिज। कुन कुन? मास डेन्सिटी, स्पेसिफिक वेट, स्पेसिफिक भोल्युम, स्पेसिफिक ग्रेभिटी। 4 वटा पर्यो हामीले। यो छ हाम्रो 5th कुन? विस्कोसिटी। विस्कोसिटी भनेको के हो? विस्कोसिटी भनेको के हो? कुनै पनि फ्लुइड यदि फ्लो हुँदैछ भने त्यो फ्लोलाई रेसिस्ट गर्ने जुन मेजरमेन्ट हुन्छ नि त्यसैलाई हामीले भन्छौं विस्कोसिटी। जस्तै वाटरलाई तिमीले यतिकै भुइँमा राख्दियो भने त्यो के हुन्छ? मजाले फ्लो हुन्छ। तर त्यही ठाउँमा तिमीले ओइललाई अथवा हनीलाई राख्यो भने त्यो मजाले फ्लो हुन्छ त? त्यहाँ हुँदैन नि, केही न केही रेसिस्टेन्स त हुन्छ नि त्यहाँ फ्लोमा। त्यही रेसिस्टेन्सको जुन मेजरमेन्ट छ नि त्यसैलाई हामीले के भन्छौं? विस्कोसिटी भन्छौं। सो यसको डेफिनेसन लेख्नु पर्यो भने लेखौं त, द विस्कोसिटी of the fluid
The viscosity of the fluid is a measure of its resistance to shear or angular deformation or angular deformation. शियर भनेको सर्फेससँग जुन फोर्स टेन्जेन्सियली यसरी लागिरहेछ नि त्यसलाई रेसिस्ट गर्न सक्छ कि सक्दैन। जस्तै हामीले के पढेका थियौं फ्लुइड भनेको कस्तो हो, जसमा तिमीले शियर फोर्स लगायो भने त्यसले रेसिस्ट गर्न सक्दैन, त्यो के हुन्छ फ्लो भएर जान्छ। तर कुनै कुनै लिक्विडमा के हुन्छ तिमीले अलिकति फोर्स लगाउँदा पनि हैन त्यो मजाले फ्लो हुनै सक्दैन, त्यो त्यसले केही न केही त रेसिस्ट गरिरहेछ नि। हो त्यही मेजरलाई हामीले के नाम दिएका छौं विस्कोसिटी दिएका छौं। अर्को अब के लेख्न सकिन्छ भने द विस्कोसिटी is defined as the property of a fluid which offers resistance to the movement of one layer of fluid over another adjacent layer of the fluid. वाटरहरु पनि हामीले हेर्दा त हामीले वाटर मात्रै देखिरहेछ हैन, तर एक्चुअलमा त वाटरको मोलिक्युल्सहरु हो नि त। वाटर मोलिक्युल्सहरु पनि लेयर लेयरमा बसिरा हुन्छन्। जस्तै मैले धेरैवटा किताब राखेर हैन, एउटा किताब दुईटा किताब तीनटा किताब राखेर यति माथिसम्म मैले लगे, मैले यसरी माथिबाट यसरी फोर्स लगाए भने जुन सबभन्दा माथिको किताब छ त्यो अलि बेसी टाढा जान्छ हैन, त्यो भन्दा तल्लो किताब अलि यतिसम्म बस्छ हो कि हैन। जस्तै एक्जाम्पलको लागि मैले तिमीलाई देखाए भने एउटा दुईटा तीनटा चारवटा यसरी मैले केही किताब राखे हैन, मैले माथिबाट यसरी फोर्स लगाए भने यो जुन माथिको छ त्यो अलि बेसी टाढासम्म जान्छ होला। जस्तै यो माथिको किताब यहाँ आइदियो, त्यो भन्दा तल्लोको किताब अलि यसरी नै बस्यो, र यो जुन सबभन्दा तल्लो किताब छ त्यो आफ्नो ठाउँबाट हुन सक्छ, त्यो हलिन पनि सक्छ कि त त्यही बस्न सक्छ। यसले के गर्यो भने एउटा भेलोसिटी प्रोफाइल बनायो यसरी है, माथिमा धेरै भेलोसिटी आयो धेरै टाढासम्म गयो, त्यही टाइममा एउटै टाइममा माथिको लेयरमा धेरै भेलोसिटी आयो धेरै टाढासम्म गयो, त्यो भन्दा तलको लेयर जुन छ त्यसमा कम भेलोसिटी आयो कम टाढा गयो। यसले गर्दा के भइराछ भने यसको भेलोसिटी सबभन्दा बेसी, यसको भेलोसिटी त्यो भन्दा अलि कम, यसको भेलोसिटी त्यो भन्दा अलि कम, यसको भेलोसिटी मानौ 0 छ, त्यो चाहिँ स्लिप नै भएन, जसलाई हामीले नो स्लिप कन्डिसन भन्छौं। के भनिन्छ त्यसलाई नो स्लिप कन्डिसन। जेनरली त्यो कहाँ हुन्छ त बाउन्ड्रीहरुमा हुन्छ। त्यही कुरा भइराछ यहाँ पानीमा। अब यही भेलोसिटीको जुन यो प्रोफाइल बनिराछ, यही प्रोफाइलबाट हामीले पढ्ने छौं विस्कोसिटीको ल को बारेमा है। सो अब तिमीहरुले एउटा टपिक के लेख भने न्यूटन्स ल अफ विस्कोसिटी, यो अलि इम्पोर्टेन्ट नै छ। एउटा टपिक देऊ न्यूटन्स ल अफ विस्कोसिटी। न्यूटन्स ल अफ विस्कोसिटीमा के हुन्छ भने एउटा प्लेट र तल अर्को प्लेट, एक्जाम्पलको एउटा कपी देऊ त मलाई, यहाँ हेर यो एउटा प्लेट छ यो अर्को प्लेट छ है। अब हुन सक्छ स्क्वायर पनि हुन सक्छ कि त रेक्टेंगुलर पनि हुन सक्छ, जस्तो पनि हुन पायो, केही न केही लेन्थ होला केही न केही ब्रेथ होला। स्क्वायर छ भने
दुईटै सेम हुन्छ, रेक्टेंगल छ भने दुईटै के हुन्छ फरक हुन्छ। एउटा प्लेट छ अर्को प्लेट छ, यो दुईटै प्लेटको बीचमा नि फ्लुइड राखिदिएको छ। फ्लुइड माथिबाट चाहिँ फोर्स लगायो, माथिको प्लेटमा फोर्स लगायो, माथिको प्लेटमा फोर्स लगायो भने माथि त यसरी मुभ हुन्छ होला, तर तलको जुन छ हाम्रो तलको फ्लुइड त्यो त फ्लो हुँदैन नि, त्यो त यही बसिरहन्छ। अघि भर्खरै जस्तो मैले देखाएँ तिमीहरूलाई एउटा फिगर बनाएर, यही फिगर अनुसार यो जुन माथिको फ्लुइड छ जहाँ मैले यसरी लोड दिइरहेको छु, माथिको फ्लुइड के हुन्छ त यही प्लेटसँग हल्का यसरी मुभ गर्न खोज्छ, तर यो तलको जुन प्लेट छ यो त रेस्टमै छ नि। अब योसँग टाँसिएको जुन फ्लुइड छ त्यो त त्यही बस्न खोज्यो हाम्रो, भनेपछि तलको फ्लुइड छ त्यो नो स्लिप कन्डिसनमा छ, तर माथिको फ्लुइड के भइरहेछ स्लिप कन्डिसन, भनेपछि त्यहाँबाट मुभ हुन खोजिरहेछ, डिफर्म हुन खोजिरहेछ, त्यो भन्न खोजेको है। स्लिप भनेको यहाँ सुत्ने कुरा हैन है, यो स्लिप वाला SLIP वाला स्लिप। एउटा फिगर बनाऊ। यो एउटा प्लेट भयो माथिको, अप्पर प्लेट भन्छौँ यसलाई, यो छ हाम्रो लोअर प्लेट। लोअर प्लेटलाई कुनै स्टेशनरी ठाउँमा राखिएको छ, र यो जुन बीचको पोर्सन छ यसमा चाहिँ के फिल गरिदिएको छ भने फ्लुइड फिल गरिदिएको छ। फ्लुइडलाई अब तिमीले लिक्विड भन जे भन, यो मैले यसरी यसलाई हटाइदिएँ है, अब तिमीहरूले बुझिहाल्छौ नि यहाँ बीचमा फ्लुइड छ भनेर। यहाँ बीचमा के छ हाम्रो फ्लुइड छ, त्यो खाली छैन। तिमीले के गर्यो भने माथिबाट एउटा फोर्स लगायो, यहाँ देखाउँदा पनि भयो यहाँ देखाउँदा पनि भयो, माथिबाट तिमीले के गर्यो त फोर्स लगायो, जुन फोर्सलाई भनिन्छ शियर फोर्स, जुन फोर्सलाई के भनिन्छ शियर फोर्स। अब यो फोर्सले गर्दा मानौ जुन लिक्विड यहाँ थियो सुरुमा त्यो लिक्विड यहाँ आइपुग्यो हैन, जुन लिक्विड यहाँ थियो त्यो चाहिँ डिफर्म भएर यहाँ आइपुग्यो, यहाँको लिक्विड यहाँ आइपुग्यो, हुँदा हुँदै यसले के गर्छ त एउटा भेलोसिटी प्रोफाइल बनाउँछ यसरी है, एउटा हाम्रो भेलोसिटी प्रोफाइल बन्यो। यो छ सुरुको कन्डिसन, र यो फोर्स लगाइसके पछाडि एउटा यस्तो कन्डिसन केही बन्यो। यो मैले के देखाएको छु भने यहाँको लिक्विड भेलोसिटी केही आएर यहाँसम्म गयो हैन, त्यो चाहिँ भेलोसिटीको एउटा ग्रेडियन्ट देखाइएको छ, माथि धेरै भेलोसिटी छ, तल आउँदा आउँदै यहाँ के छ त भेलोसिटी 0 छ। यो कन्डिसनलाई हामीले के भन्छौँ नो स्लिप कन्डिसन। त्यहाँ स्लिप गर्ने हैन, कुन कन्डिसन हो यो नो स्लिप कन्डिसन। अब यहाँ हेरौँ, कुनै दुईटा पोइन्ट लिने है। अब यो जुन बिचको ग्याप छ नि, यो ग्याप छ हाम्रो मानौ y युनिट, यो जुन बिचको ग्याप छ यो ग्याप छ हाम्रो y युनिट, यसलाई मैले dy भनिदिएँ, र यहाँ यो जुन चेन्ज देखाइरहेको छु मैले भेलोसिटीको यसलाई मैले du भनिदिएँ। यो हेर, यो भनेको dy हैन, र यो जुन भेलोसिटीमा यो जुन चेन्ज देखिरहेको छौँ हामीले हरिजन्टली त्यो भनेको के हो du हो। त्यसो भए न्युटन्स ल अफ भिस्कोसिटीले के भनेको छ भने इट स्टेट्स दैट shear stress tau is directly proportional to the velocity gradient du by dy। न्यूटन्स ल अफ विस्कोसिटीले के भनेको छ भने शियर स्ट्रेस टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु द भेलोसिटी ग्रेडियन्ट du by dy। du dy
du by dy को जुन रेसियो छ त्यसलाई हामीले के भन्छौं भेलोसिटी ग्रेडियन्ट के भनिन्छ भेलोसिटी ग्रेडियन्ट यो फोर्सले गर्दा जुन शियर स्ट्रेस आइराछ हैन स्ट्रेस भनेको के हो F by A शियर स्ट्रेस भनेको F by A भनेको कुन A लिने जुन A चाहिँ पानीको कन्ट्याक्टमा छ मानौ एउटा प्लेट यहाँ छ हैन एउटा प्लेट तल छ बीचमा पानी छ भने पानीको कन्ट्याक्टमा त यही एरिया हो नि त हैन A भनेको के हुन्छ त हाम्रो यही प्लेटको यो जुन सरफेस एरिया छ जुन पानीको कन्ट्याक्टमा छ त्यो भनेको A भयो यहाँ हामीले के भन्न सक्छौं भने टाउ इज इक्वल टु F by A ल यहाँ सुन त खाली फर्मुला लेखेर अनि छोड्दिने ल के भनेको छ शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु द भेलोसिटी ग्रेडियन्ट यसको मतलब के हो भने म्याथमेटिकली लेख्नु पर्यो भने मैथमेटिकली लेख्दा शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टू भेलोसिटी ग्रेडियन्ट du by dy यही छ अब यहाँ मैले के गर्छु एउटा कन्स्ट्यान्ट अफ प्रोपोर्शनलिटी इन्ट्रोड्युस गर्छु अब के भइदिन्छ टाउ इज इक्वल टु म्यु du by dy where tau is the shear stress du by dy is velocity gradient यो जुन म्यू छ हाम्रो यो म्यूलाई हामीले के भन्छौं कोएफिसिएन्ट अफ विस्कोसिटी अथवा यसैलाई सिम्पली के पनि भनिन्छ सिम्पली विस्कोसिटी पनि भन्न सकियो यसैलाई के पनि भनिन्छ डायनामिक विस्कोसिटी पनि भनिन्छ अब यहाँबाट यदि म्यू को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ भन त यहाँबाट म्यू को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ म्यू इज इक्वल टु बाँकी यो सबैलाई यतातिर ल्याइदिने हैन म्यू इज इक्वल टु टाउ डिवाइडेड बाइ du by dy अब यहाँबाट हामीले भोलि युनिट निकाल्छौं डाइमेन्सन निकाल्छौं त्यसपछि काइनेमेटिक विस्कोसिटी त्यसपछि एउटा न्युमेरिकल गर्छौं दुईटा न्युमेरिकल गर्छौं तीनवटा न्युमेरिकल गर्छौं कतिवटा भ्याइन्छ गर्दै जान्छौं म जाउँ त